नमस्कार, स्वागत छ कार्यक्रम संकल्पमा म कल्पना भण्डारी। बितेको वर्ष 2072 साल हाम्रा लागि थोरै उपलब्धि र धेरै पीडादायक वर्ष बन्यो। वर्षौंदेखिको प्रत्यक्ष संविधान बन्यो, तर भूकम्प र नाकाबन्दीले हामीलाई ठूलो असर गर्यो। 9000 जनाको मृत्यु, त्यसको शोकमा परेका आफन्त अनि देशले भोगेको आर्थिक नोक्सानी असह्य भयो। समयसँगै पीडालाई बिर्सेर अगाडि बढ्नु नै पर्छ। ठूलो आत्मबल र आत्मसम्मानका साथ क्षतिग्रस्त बस्तीहरू र पीडित घर समाजको पुननिर्माणमा हामी अहिले जुटिसकेका छौँ। 2073 सालमा हाम्रा बस्तीहरू सुरक्षित र व्यवस्थित बनुन्, थप प्राकृतिक र मानव सृजित विपद हामीले सामना गर्न नपरोस्, एउटा विकसित समुन्नत अनि समृद्ध समाज निर्माणमा हामी सबै हातेमालो गरी अगाडि बढौँ। नयाँ वर्षको यो अवसरमा हाम्रा सम्पूर्ण दर्शक, शुभेच्छुक र सहयोगी मनहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। आउनुहोस्, सुरु गरौँ आजको संकल्प। 2072 सालको सुरुवातमा नै विनाशकारी भूकम्पले ठूलो जनधनको क्षति गर्यो। तर 1990 सालको जस्तो परिस्थिति यसपटक विनाशकारी भूकम्पको बेला बिहोर्न परेन। यसको सबैभन्दा ठूलो कारण थियो सूचना प्रविधिको भरपूर उपयोग। प्रविधिको प्रयोग आफू सुरक्षित रहेको जानकारी गराउन मात्र होइन, उद्धार, राहत अनि सहयोग सङ्कलनका लागि समेत व्यापक उपयोग भयो। भूकम्पपछिको 2-3 हप्तामा टेलिकम मार्फत 26 करोडवटा कल भएको तथ्याङ्क छ। नेपाल टेलिकमले दिएको निःशुल्क मोबाइल फोन 6 दिनको अवधिमा 24 करोड पटक प्रयोग भएको छ। टेलिकमले औसत 2 मिनट 30 सेकेन्डको निःशुल्क भोइस सेवा दिएकोमा त्यसलाई दैनिक 4 करोड पटक डायल भएको टेलिकमले जनाएको छ। अहिलेको भूकम्पमा आम मानिसले टेलिफोन, मोबाइल लगायतका सञ्चारको प्रयोग कतिको गरे अनि टेलिकमको क्षेत्रमा सिकाइ र अनुभव कस्तो रह्यो, सबैभन्दा पहिले हेरौँ यो रिपोर्ट। विनाशकारी भूकम्पले दूरसञ्चार क्षेत्रमा 1,75,63,00,000 क्षतिका साथै करिब 5,01,71,00,000 बराबरको राज्यलाई सेवा बापत प्राप्त हुन सक्ने राजस्व नोक्सान भयो। दूरसञ्चार क्षेत्रमा पुननिर्माणका लागि 52,37,00,000 खर्च हुने अनुमान गरिएको छ। तर पनि अन्य पूर्वाधार तथा सेवा क्षेत्रको तुलनामा भूकम्पीय असरलाई प्रविधि र सञ्चारको क्षेत्रले धेरै नै थेगेको मान्न सकिन्छ। विपदमा सञ्चारको आवश्यकता अत्यधिक हुन्छ। आफ्ना आफन्तबारे जानकारी लिन कुनै ठाउँमा पुरिएको व्यक्तिबारे मोबाइल ट्र्याकिङ मार्फत खोज तथा उद्धारका लागि पनि मोबाइल फोनको प्रयोग महत्त्वपूर्ण रह्यो। साथै एफएम, रेडियो र टेलिभिजनहरूले निरन्तर प्रवाह गरिरहेको सेवा पनि प्रशंसायोग्य रह्यो। विपदको समयमा आफू सकुशल भएपछि चिन्ता परिवार र आफन्तकै हुन्छ, त्यसैले पनि भूकम्पमा सबैभन्दा बढी प्रयोग मोबाइल फोनकै भयो। भूकम्प जानासाथ सबभन्दा पहिला चाहिँ नि मलाई लाग्छ मैले मोबाइल हातमा थियो र मोबाइलै युज गरेँ। किन भन्दाखेरि त्यति बेला बत्ती पनि झ्यापकको अवस्था, टेलिभिजन पनि नजाउँ, आफू टेलिभिजन भनेर घरभित्रै हुन्छ, घर छोडेर बाहिर भाग्नु पनि अवस्था, हातमा मोबाइल भइरहेको अवस्थामा सर्वप्रथम त मोबाइलै युज गरेँ। घर परिवारमा के कस्तो भइरहेछ, कस्तो छ स्थिति भनेर मोबाइलमा घरमा फोन गरेर सोधेँ कि यसो कसरी छ होइन, अनि घरमा बस्ने डर भयो। अब घरमा बस्ने भने त टिभीसिभी हेरिन्छ होइन, अब घरमा त सब बसेको थिएँ, बाहिर बसेको थिएँ, अनि प्रायः जस्तो मोबाइलले युज गरेको थिएँ प्रायः। मैले चाहिँ यो भूकम्पको बुझ्नको लागि चाहिँ हाम्रो गाउँमै चलिरहने रेडियो पालुङबाट सुने, अनि त्यसपछि मैले फेसबुक मार्फत पनि बढीमा चाहिँ मैले फेसबुकबाट नै सुनेको हो। ठ्याक्कै त्यही बेलामा चाहिँ मेरो मिसेस पनि घरबाट बाहिर जानुभएको थियो र चाहिँ सायद मेरो बिजारमा जहाँसम्म लाग्छ ऊ बाटोमा पुगेको रहेछ। अनि त्यसपछि आफू जब बचिसकेपछि अब मिसेसलाई त कन्ट्याक्ट जसरी पनि गर्नुपर्छ भन्ने भावना लिएर चाहिँ मैले मोबाइल चाहिँ कन्ट्याक्ट गर्न खोजेँ र चाहिँ जति कन्ट्याक्ट गर्न खोजे पनि कन्ट्याक्टै नहुने, एकदम बिजी हुने, जति गरे पनि बिजी हुने, ताकि पछि थाहा पायो कि त्यही बेलामा चाहिँ सबैले चाहिँ मोबाइल एकैचोटि चाहिँ मतलब युज गरेको भन्ने कुरा चाहिँ थाहा पाइयो। र चाहिँ मोबाइल युज गर्दाखेरि पनि किसान जुन कन्ट्याक्टमा चाहिँ मतलब आउन सकेन, एकदम त्यो बेलामा चाहिँ मलाई एकदमै दुःख लागेको थियो। पछि बल्ल धेरै पटक प्रयास गरिसकेपछि अनि बल्ल कन्ट्याक्ट भयो र चाहिँ उसको बारे चाहिँ जुन बुझ्न पाउँदाखेरि ऊ सुरक्षित भएको चाहिँ मतलब जुन कुराहरू थाहा पाएपछि म एकदमै चाहिँ मतलब खुसी भएँ, एकदमै प्रभावित भएँ। यो समयमा सबै एकअर्काबारे बुझ्न व्यस्त हुने भएकोले सर्भर जाम हुने, मोबाइल नलाग्ने जस्ता समस्या निकै देखियो।
1,40,00,000 फोन प्रयोगकर्ता र 75,00,000 भन्दा बढी डाटा प्रयोगकर्ता रहेको नेपाल टेलिकमलाई पनि विपदको समयमा यस्तो समस्या निकै आयो। तर एक व्यवस्थासँगै अर्को वैकल्पिक व्यवस्था भएकोले खासै ठूलो समस्या नपरेको टेलिकमका प्रवक्ता प्रतिभा वैद्य बताउनुहुन्छ। जहाँ हाम्रो सिस्टमहरू छ त्यहाँ चाहिँ हाम्रो चाहिँ ड्युअल सिस्टम हुन्छ भनौँ न भनेपछि एउटा सिस्टमको साइड चाहिँ अर्को सिस्टम पनि साइड बाई साइड दुईवटा ठाउँमा हुन्छ भनेपछि एउटा डाउनमा पनि अर्को त्यो चाहिँ त्यस्तो हरेक हाम्रो मेजर साइटहरूमा त्यसरी चल्छ हाम्रो होइन विपदको हिसाबले त्यसको लागि नै प्रिपेरेसनको हिसाबले पनि त्यो एउटा हो होइन र बिटिएसहरू ढल्दाखेरि पनि हामीले मोबाइल बिटिएसबाट पनि सर्टन ठाउँमा चाहिँ हामीले मोबाइल बिटिएसहरू राखेर पनि चलाएका छौँ। हाम्रो सेटेलाइटको पनि छ त्यही हिसाबले सेटेलाइटबाट पनि हामीले ब्याकअप हाम्रो दिन्छौँ। भनिन्छ विपद आफ्ना सेवाग्राहीको विश्वास जित्ने अवसर पनि बन्न सक्छ। निर्वाध सेवा सुचारू त छँदैछ त्यसमा पनि विभिन्न किसिमका छुट दिएर पनि यस्ता कम्पनीहरूले ग्राहकको मन जित्ने प्रयास गरे। त्यसो त विपद अघि नै तयारी गरिएकाले पनि टेलिफोन सेवा सुचारू गर्न सकिएको टेलिकमको दावी छ। हामीले फ्री नै दिएको हुन्छ डेटा प्लस कलहरू त्यस्तो भयो र भनौँ न राहतको कामलाई सजिलो होस् भनेर इन्टरनेट मार्फत पनि भने एउटा त राहतको म्यानेजमेन्टको लागि पनि हामीले चाहिँ यो वाइफाई हटस्पटहरू यो उद्धार कार्यको जहाँ अफेक्टेड एरिया थियो त्यहाँ चाहिँ हामीले फ्री वाइफाई हटस्पटहरू पनि राखिदिएको थियौँ नि। भूकम्प गइसकेपछि मोबाइलका टावर राख्ने घरका विषयमा निकै चर्चा भयो। टावर राखिएका घरधनीहरूले टावर हटाउन ताकेता गर्न थाले। अब भने यस्ता विषयमा सचेत हुनुपर्ने भएको छ। यो पनि भूकम्पले दिएको एउटा सिकाइ हो। हामीले कति ठाउँहरूमा चाहिँ बिटिएस मान्छेले राख्न नदिएपछि अन्त अब हाम्रो राख्ने प्लान भएको ठाउँमा पनि भनौँ न नयाँ बिटिएस जडान गर्नुपर्ने ठाउँमा पनि मान्छेले राख्न नदिएर अन्त फेरि मतलब ठाउँ खोज्नुपर्ने त्यसले पनि अब प्रोजेक्टको काम डिले भयो होइन त्यसले गर्दाखेरि पनि समस्या भयो। एउटा सिकाइ के भयो भने धेरै ठुलो मान्छेहरूको त्रासले गर्दाखेरि धेरै हेभी चाहिँ नराखौँ भन्ने पनि धेरैको रिक्वेस्ट आयो। त्यो हिसाबले चाहिँ हामीले चाहिँ कस्तो भने पहिला चाहिँ हाम्रो 8 मिटर हाइटको बिटिएसहरू हुन्थ्यो भने अहिले चाहिँ लाइट वेटवाला 5-6 मिटरको त्यो हिसाबले हामीले प्रक्रिया पनि गरेर त्यो पनि इन्स्टल गर्न सुरु गरिसकेका छौँ होइन। अझ थप तयारीको लागि चाहिँ अब भनौँ न हामीले चाहिँ अहिले कस्तो भने ग्राहकहरूलाई अलिकति कन्भिन्स होस् भन्ने हिसाबले त्यो भनौँ न घरमा बिटिएस राख्दाखेरि पनि पहिला चाहिँ अब सम्झौता गर्दाखेरि इन्सुरेन्सको व्यवस्था थिएन अब त्यो चाहिँ इन्सुरेन्सको पनि व्यवस्था गरेर जडान गर्ने भनेर त्यो नयाँ प्रोभिजन राख्यौँ यो भूकम्प पछाडि चाहिँ। भूकम्पले सूचना र प्रविधिको महत्त्वलाई अझ व्यापक बनाएको छ। पूर्वाधार विकास र विस्तारलाई बढावा दिने सेवाको विविधीकरणमा ध्यान दिने भूकम्पले क्षतिग्रस्त संरचनाहरूको निर्माण गर्ने र प्राकृतिक विपदमा पनि कमभन्दा कम क्षति हुने खालका संरचना निर्माण अहिलेको आवश्यकता हो। यो शिक्षक पत्रिका त शिक्षकले मात्र होइन हामीले पनि पढ्न मिल्ने रहेछ। पढ्ने पढाउने पढ्न पठाउने सबैले पढ्न मिल्छ। उसमा मलाई पुरानो अङ्क नै मिलाइदिनुहोस् न साउजी। ग्राहक बन्नुहोस् न नछुटै पाउनुहुन्छ शिक्षक। सिक्ने सिकाउने र सिक्न पठाउनेहरूको साथी शिक्षक मासिक। छोड़े सबको रहर मेहनत र विश्वास ले हुन्छ सफल। घर आउँछ सबको एक दिन खुशी छाउँछ पक्के एक दिन। निर्माण सानो होस् या ठुलो चाहिन्छ निर्माण सिमेन्ट विश्वासको बेजोड विकल्प। पनि भूकम्पपछिको समयमा एकअर्कासँग सम्पर्क गर्न दूरसञ्चार कम्पनीहरूको भूमिका महत्त्वपूर्ण रह्यो। त्यति मात्र होइन फेसबुक स्काइप भाइबर ट्विटर जस्ता सामाजिक सञ्जालहरूले पनि एकअर्काबारे जानकारी लिने दिने कार्यमा सहयोगी भूमिका निर्वाह गरे। सामाजिक सञ्जाल मार्फत भूकम्प पीडितहरूका लागि सहयोग सङ्कलन पनि निकै भयो।
यसका साथै भूकम्प सम्बन्धी वेबसाइट तथा एप्स निर्माणको क्रम पनि तीव्र भयो। विश्वको सबैभन्दा ठूलो सर्च इन्जिन गुगलले पर्सन फाइन्डर टुलको विकास गरी हराएको व्यक्ति सुरक्षित रहेको जानकारी आफ्ना साथी सर्कलमा गरिहाल्ने सुविधा दियो। त्यस्तै फेसबुकले सेफ्टी चेक नामक टुल बनाई आफू सुरक्षित रहेको जानकारी गराउन सक्ने सुविधा ल्यायो। यसरी नेपालभित्र मात्र नभई नेपाल बाहिर रहेका नेपालीहरूले पनि प्रविधिको भरपूर उपयोग गर्न पाए। नेपालमा भूकम्पले संचार प्रविधिको क्षेत्रमा नयाँ आयाम ल्याइदिएको छ। विपदमा अत्यधिक उपयोग हुने संचार प्रविधि मैत्री नीति छ त सरकारसँग? अहिलेको भूकम्पले कस्तो रणनीति अपनाउन सुझाएको छ अनि सरकारसँग कस्तो योजना छ? यिनै विषयमा केन्द्रित रहेर अब हामी सूचना तथा संचार मन्त्रालयका सचिव दिनेश कुमार थपलियासँग कुराकानी गर्छौँ। कुनै पनि विपदमा चाहिँ संचार क्षेत्रले निर्बाध रूपमा सेवा प्रदान गर्न सकोस् भन्नको निम्ति सरकारसँग चाहिँ कस्तो खालको नीतिगत व्यवस्था छ? स्पष्ट रूपमा यो विपद परेको बेलामा संचार क्षेत्रले खेल्ने भूमिकाको विषयमा उल्लेख नगरिए तापनि प्रत्येक निकायमा संचारसँग सम्बन्धित निकायमा फोकल पर्सन तोक्ने र कुनै पनि संचारका अवस्थामा अवरोध नआओस् र निर्बाध रूपमा सूचना प्रवाह होस् भन्ने आपतकालीन व्यवस्था समेत गर्ने परम्परा रहँदै आएको छ। विगतको विपदको समयमा हामीले महसुस गरेको विषय पनि के हो भने विपदको व्यवस्थापन संचारको उपयुक्त र प्रभावकारी प्रयोगबाट सम्भव छ। त्यही दृष्टिकोणबाट अहिले चाहिँ रेडियो नेपाल, टेलिकम, टेलिभिजन लगायत अन्य निजी क्षेत्रका संस्थाहरूले पनि विपदको बेलामा संचारलाई प्रभावकारी बनाउनको निम्ति छुट्टै संरचना र स्रोत साधन र उपकरणको व्यवस्था गर्ने प्रक्रिया पनि प्रारम्भ गरेका छन्। अहिलेको भूकम्प जुन 2072 सालको भूकम्पमा चाहिँ संचारको उपयोगलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ? वास्तवमा संचारकै माध्यमबाट हामीले भएका घटनाहरू अपडेटेड हुने अवसर पनि पायौँ र संचार संस्थाहरू जति थिए उनीहरूले त्यस बेलामा निशुल्क रूपमा आफ्नो सेवा प्रवाह मात्र गरेनन्। सूचना प्रवाह गर्ने साथसाथमा रेस्क्युको काममा र स्रोत व्यवस्थापनको काममा पनि अत्यन्त महत्त्वपूर्ण भूमिका निर्वाह गरे। यो हामीसित थुप्रै तथ्याङ्कहरू छन्। साथसाथै संचार विच्छेद नहोस् भन्ने उद्देश्यले हामीले त्यति बेला चाहिँ जहाँ अप्ठ्यारो परेको स्थिति छ त्यसलाई तत्कालै मर्मत सम्भार गर्ने र सुचारु गर्ने र व्यक्तिहरूले धेरै यो चाहिँ संचारको प्रयोग गरिदिँदा उद्धार र राहतमा असर पर्ने भएको हुनाले त्यसलाई नियन्त्रण पनि गर्ने अर्थात् नियन्त्रण सन्तुलन र व्यवस्थापनको एउटा उपयुक्त प्रक्रिया प्रारम्भ गर्ने हामीले प्रयत्न गऱ्यौँ। अब म पनि त्यति बेला त्यही क्षेत्रमा बढी मात्रामा संचारकै प्रयोग गर्नुपर्ने ठाउँमा यो रेस्क्युको बेलामा पनि थिएँ। त्यो हाम्रो अनुभव छ। मलाई लाग्दछ त्यति बेला सरकारी एवं निजी क्षेत्रका सञ्चार माध्यमहरूले र त्योभन्दा अझ बढी यो चाहिँ नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरीले प्रयोग गर्ने सञ्चार माध्यमहरू र कतिपय ठाउँमा चाहिँ विभिन्न आयोजना र कार्यक्रमले पनि केही सञ्चार सेटहरू उपयोग गर्ने गर्छन् स्वीकृति लिएर। तिनको समेत भूमिका महत्त्वपूर्ण रह्यो। हामीसँग नेपाल टेलिकम भनौँ, एनसेल भनौँ, विभिन्न सेवा प्रदायक कम्पनीहरू छन्। तर मान्छेले सूचना यी कुनै पनि ठाउँमा विच्छेद भइहाल्यो भने त सरकारसँग त्यस्तो वैकल्पिक सूचना दिन सक्ने प्रणाली अथवा व्यवस्था छ कि छैन? अब अहिले चाहिँ वास्तवमा भन्ने हो भने सरकारसँगको प्रभावकारी र दिगो माध्यम भनेको सुरक्षा निकायहरूसँग भएको यो चाहिँ सञ्चार संयन्त्र नै हो। सबै संयन्त्र विच्छेद हुँदा पनि यो संयन्त्र हामीले चाहिँ यति मजबुत बनाएका छौँ कि हामीले आवश्यक परेको सूचना तत्कालै यसलाई प्रवाह गर्न सक्छौँ। नेपाल टेलिकम, टेलिभिजन लगायत, एनसेल लगायतका सङ्घ संस्थाहरूका संरचना जुन छन् यो पनि अहिले त भरपर्दो नै छ। यद्यपि विपदको बेलालाई नै लक्षित गरेर विपद व्यवस्थापनमा सहयोगी हुने उपकरणसहित व्यवस्थापन चाहिँ हुन सकेको छैन।
तर यहाँले अहिले इश्यू उठाए जस्तै र हाम्रो अनुभवले सिद्ध गरे अनुसार अहिले जुन हामी आम संचार नीति भनेर नयाँ नीति तर्जुमा गर्दै छौं यसमा एउटा पक्ष विपद व्यवस्थापनमा सञ्चारको प्रयोग र सञ्चार विच्छेद हुन नसक्ने अवस्थाको सुनिश्चितता सहित यसलाई व्यवस्थापन गर्ने कुरा पनि त्यो भित्र समावेश हामी गर्छौं यद्यपि अहिले पनि यी सञ्चार माध्यमहरूले आफ्नो स्रोत साधन क्षमताले भ्याएसम्म अन्यत्र क्षेत्रको चाहिँ सुविधालाई कटौती गरेर भए पनि यो क्षेत्रलाई अप्ठ्यारो परेको क्षेत्रलाई व्यवस्थापन चाहिँ गरेका छन् त्यसैले अब सुस्फूर्त रूपमा गर्नु र कानुन नीति र प्रक्रियाभित्रै आबद्ध गर्नु फरक कुरा हो आगामी दिनहरूमा सम्भवतः हामी यसलाई स्पष्ट रूपमा कानुनी दायराभित्र ल्याउँछौँ अघि यहाँले सञ्चार उपकरणहरूको पनि कुरा गर्नुभयो जस्तो सञ्चार क्षेत्रमा त ठुला ठुला उपकरणहरू हुन्छन् टावरहरू हुन्छन् मोबाइलका टावरहरू व्यक्तिका घर घरमा राखिएका हुन्छन् यो टावरहरू पनि कस्तो घरमा राख्ने भन्ने खालको सरकारसँग चाहिँ त्यस्तो नीति अथवा नियमन गर्न मिल्दैन मिल्छ यसमा चाहिँ गर्नु पनि पर्छ विगतमा बडा गजबकै अनुभव छ विगतमा मेरो घरमा अथवा मेरो संरचनामा टावर राखिपाउँ भनेर निवेदन आउँथे भूकम्पपछि हटाइपाउँ भनेर निवेदन आउन थाले त्यसकारण हामीले एउटा मापदण्ड बनाउनु पर्छ भन्ने ठानेका छौँ अहिले सामान्य मापदण्ड बनाइसकेको त होइन तर हाम्रो सोचाइ के छ भने कतिपय ठाउँमा यस्ता टावरहरूको कारणले पनि मान्छेको जनधनको क्षति भएको र केही दुर्घटना भएका उदाहरणहरू छन् त्यसकारण नाफा आफूलाई जोखिम अरूलाई भन्ने सिद्धान्त उपयुक्त हुँदैन र हामीले के भनेका छौँ भने त्यस्ता भवनहरू जुन भूकम्पीय दृष्टिकोणले वा अन्य विपदको दृष्टिकोणले पनि मजबुत छन् नक्सा पास गरेर बनाएका छन् टेक्निकल्ली त्यो थेग्न सक्ने क्षमता भएका छन् जुन घरमा स्वयं घरधनीहरू आफू पनि बसोबास गर्छन् घर सबै डेरामा लगाइदिएर छोडिदिएर अनि अप्ठ्यारो पार्ने नगरोस् भनेर गर्छन् र जुन घरमा त्यो संरचना राख्नको निम्ति एक किसिमको सामुदायिक स्वीकृति पनि छ वरिपरिका मान्छेहरूको पनि स्वीकृति पनि छ त्यो कुरालाई हेरेर हामीले यसलाई व्यवस्थापन गर्न राम्रो हुन्छ भन्ने हाम्रो सोचाइ छ अबको यो मात्रै मैले भनिराखेको छैन मैले मात्रै यी दुईवटा तिनवटा टावरको कुरा गरिराखेको छैन समग्रमा अहिले काठमाडौँ उपत्यकाभित्र पनि तपाईँ हामी चाहे त्यो एफएम राख्न टावर प्रयोग गरिएको होस् चाहे प्राइभेट सेक्टर टेलिकमले प्रयोग गरेको होस् अथवा अरू यन्त्र उपकरणहरू जुन सञ्चार क्षेत्रसित रिलेटेड छन् त्यसमा प्रयोग गरेको होस् यी सबैलाई भूकम्पीय दृष्टिकोणले पनि त्यो चाहिँ मजबुत छ उपयुक्त छ त्यहाँ राख्नलाई उपयुक्त छ र त्यसलाई सम्बन्धित निकायबाट स्वीकृति पनि लिइएको छ जस्तो महानगरपालिका क्षेत्रभित्र हामी राख्छौँ भने महानगरपालिकाभित्र त्यो राख्नको निम्ति स्वीकृति दिएको मैले त्यो मात्रै पनि भनेको छैन जस्तो छतमा चाहिँ ठुल्ठुला विज्ञापन होर्डिङ बोर्ड पनि हामी राखिराखेका छौँ भने त्यो होर्डिङ बोर्ड थेग्न सक्ने हैसियत त्यो भवनको छ कि छैन मैले टारको मात्रै कुरा गरिनँ त्यसमा समग्र सेक्युरिटीको पार्टलाई चाहिँ हेरेर यसको व्यवस्थापन हुनुपर्छ भन्ने हाम्रो सोचाइ छ र टेलिकमले त थोरै यो प्रक्रिया प्रारम्भ पनि गरिसक्यो अरूलाई चाहिँ स्वीकृति दिँदा अब जस्तो हामीले अहिले काठमाडौँमा दिइरहनु त परेको छैन स्वीकृति दिँदा नवीकरण गर्दाखेरि चाहिँ अब यो चाहिँ अलिकति जोखिम मुक्त छ भन्ने सुनिश्चितता हेरेर मात्रै यसलाई अगाडि बढाउनु पर्छ भन्ने हाम्रो सोचाइ छ र तदनुसारको काम पनि प्रारम्भ गरिएको छ अब अहिलेको भूकम्पलाई चाहिँ यो सञ्चार क्षेत्रमा त्यति धेरै असर गरेन जबकि सर्वसाधारणले निर्बाध रूपमा सञ्चार आवागमन गर्न पाए त्यस हिसाबले पनि हामीले यसलाई कतिले यसलाई संयोग भनेका छन् अथवा भाग्य पनि भनेका छन् हामी यसरी नै रहिरहने हो कि अब हाम्रो सिकाइ चाहिँ के रह्यो त अब यसको दुईवटा पाटोबाट जानुपर्छ भन्ने हामीले हामीलाई लाग्दछ एउटा चाहिँ के हो भने अब बन्ने कुनै पनि संरचना त्यसमा पनि सूचना र सञ्चारसँग जोडिएका संरचना भूकम्प प्रतिरोधी प्रविधिद्वारा नै बन्नुपर्छ त्यसकारण भोलि के हुन्छ भन्दा हामी भोलि जे भए पनि सुरक्षित छौँ भन्ने अनुभूति सुरुमै हुनुपर्छ एउटा र दोस्रो त्यति हुँदाहुँदै पनि यदि कहीँ कतै त्रुटि भइहाल्यो भने तत्काल सूचना सञ्चार संयन्त्रलाई चालु राख्न सक्ने हैसियत र क्षमता त्यो हामीसित कस्तो छ र त्यसलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ भन्ने ढङ्गले जानुपर्छ मैले यसलाई उदाहरण दिएर कसरी भनौँ भने हामी कुनै पनि सम्पन्न देशमा जापान अमेरिका बेलायत कतै गयौँ भने त्यहाँ विद्युत आपूर्तिको कुनै पनि क्षण
रोकियो भन्ने अनुभूति गर्दैनौ किन भन्दा एउटा रोकिने बित्तिकै अर्को तत्कालै आइहाल्ने प्रणाली भएको न हो त्यहाँ भनिसकेपछि यस्तो हामीले चाहिँ ऊर्जाको प्रयोग गर्न सक्छौँ भने त्यसै गरी गइहालो भने तत्काल फेरि भइहाल्ने अर्को वैकल्पिक प्रणालीसहित जानुपर्छ यी दुईटै कुरा चाहिँ अबको हाम्रो यो सिकाइ अबको हाम्रो अनुभव र सिकाइले चाहिँ देखाएको बाटो त्यसो भए बाटो त हामीलाई देखायो अब त्यो बाटोमा हिँड्ने त फेरि पनि हामी नै हो यहाँहरूले अब त्यो बाटोमा हिँड्नको लागि कसरी तय गर्नुहुन्छ अब अहिले हामी हाम्रा संरचनाहरू हुन त विगतमा पनि हामीले संरचना राम्ररी नै बनाउनुपर्छ भनेकै हो यद्यपि केही कमी कमजोरी गुणस्तरको पक्षमा रहे होलान् अब हामीले निर्माण गर्ने संरचना को एउटा स्ट्यान्डर्ड तोक्छौँ तोकी पनि सकिएको छ धेरै जसोको र त्यो गुणस्तरीय भएको छ कि छैन भनेर हामी तेस्रो पक्षद्वारा यो टेक्निकल अडिट भनौँ अथवा त्यसको परीक्षण पनि गर्छौँ यसले गर्दाखेरि यी संरचनाहरू भूकम्प प्रतिरोधी क्षमता भएका र गुणस्तरीय छन् भन्ने कुराको प्रमाणित हुन्छ सबैको सकिँदैन हामीले त्यसलाई टेस्ट गरेर हेर्छौँ एउटा दोस्रो चाहिँ अहिले धेरै निकायहरूले आफैले पनि आफसे आफ प्राइभेट सेक्टरले र टेलिकम लगायतका निकायहरूले चाहिँ यो आपत विपदमा यसलाई प्रयोग गर्ने वैकल्पिक संरचनाको बन्दोबस्त गर्न थालि नै सकेका छन् रेडियो नेपाललाई भन्नुहुन्छ भने रेडियो नेपालले कुनै पनि विपद पर्यो भने एउटा सुटकेसभित्र चाहिँ त्यो रेडियो राखेर भए पनि अहिलेको माध्यमलाई अप टु डेट राख्न सक्ने हैसियत कायम गरिसकेको छ त्यस्तै अरूले पनि गर्लान् मैले भन्नु खोजेको त्यो हामीले चाहिँ गरेर जानुपर्ने अवस्था छ अब साथसाथमा मैले अलिकति यो चाहिँ प्राइभेट सेक्टरको कुरा त भयो तर सरकारको आफ्नै हैसियत र आफ्नै क्षमता किनभने दायित्व र जिम्मेवारी त बढी सरकारकै छ त्यो निकाय भनेको हाम्रो सुरक्षा निकायसँग भएका संयन्त्रहरू हुन् अहिले यो विपदपछि हामीलाई केही यस्ता संयन्त्र पनि प्राप्त भए त्यसलाई चाहिँ सुरक्षा निकायको चाहिँ व्यवस्थापनमा प्रयोग गर्न सकौँ भने जो चौबिसै घन्टा अप टु डेट छ यसलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि लान सकिन्छ भन्ने छ र दात्री निकायबाट यस्तो बेलामा गरिएका सहयोगका सामग्रीहरू जे छन् त्यसलाई पनि हामीले व्यवस्थित र नियमित गर्नुपर्छ भन्ने लाग्छ गर्ने हामीले नै हो हामी यो विषयमा सचेत छौँ गर्छौँ र गर्नुपर्छ भन्ने लाग्छ हस् यहाँको समयको लागि म धन्यवाद यहाँले यो अत्यन्त महत्त्वपूर्ण विषयमा यो चाहिँ हाम्रो धारणा राख्ने अवसर दिनुभयो यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु अब पालो हाम्रो आवाजको आजको हाम्रो आवाजमा हामीले काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ अहिलेको भूकम्पमा संचारको उपयोग कतिको महत्त्वपूर्ण रह्यो प्रस्तुत छ हाम्रो आवाज इन्फर्मेसन त एकदम इम्पोर्टेन्ट कुरा हो नि ए अब आफै एक्लै जोगी भनेर जङ्गलमा बसे भए पो इन्फर्मेसन चाहिँदैन त होइन अब रिलेसन हुन्छ सबै ठाउँमा बसेको छ मान्छेहरू हुन्छ सोधपुछ गर्नुपर्छ त्यो इन्फर्मेसन त एकदम धेरै एसेन्सियल भइहाल्यो म जति बेला भूकम्प जाँदाखेरि म घरभन्दा पर स्याङ्जा जिल्लामा थिएँ त्यति बेला चाहिँ नि घर छोडेर टाढा हुँदाखेरि अब आफूले पनि तत्कालै घरको पनि वस्तुस्थिति थाहा पाउनुपर्ने आफ्नो पनि जानकारी दिनुपर्ने घरले भएको कारणले गर्दाखेरि यो सञ्चारलाई चाहिँ मैले धन्यवाद दिनैपर्छ र यो धेरै खुसी पनि लाग्यो सजिलो पनि भयो त अरू कति गाह्रो हुन्थ्यो नि मान्छे थाहै हुँदै थिएन को मान्छेले के भयो कहाँ के भयो कुन ठाउँमा के भएछ कति घाइते भयो कतिलाई के भयो त्यही थाहा भयो नि त्यसले गर्दाखेरि हामीले धेरै कुराहरू सिक थाहा पायौँ होइन अब कुन क्षेत्रमा बढी प्रभावित भयो अनि यो रात वितरण हुँदा पनि अब भूकम्प प्रभावितले चाहिँ पाए या पाएनन् भन्ने कुराहरू पनि राम्रोसँग सुन्न पाइयो नभएको भए त मान्छे एउटा अन्धकारमै जस्तै हुन्थ्यो र को कहाँ के भयो भन्ने कुरा पनि खबर आदान प्रदान गर्न सकिँदैन थियो एउटा संसारबाट अन्धकारमा बसेकै अनुभव हुन्थ्यो हस् त यिनै विविध गतिविधिसहित आजलाई कार्यक्रम सङ्कल्पको समय सकिएको छ कार्यक्रमको विषयमा सल्लाह सुझाव प्रतिक्रिया दिन भने नभुल्नुहोला हामी अर्को साता विपद जोखिम न्यूनीकरण अनि भूकम्प प्रभावित र पीडितसँग प्रत्यक्ष सरोकार राख्ने अर्को कुनै विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ आजको कार्यक्रमबाट सम्पूर्ण युनिटसहित मलाई पनि बिदा दिनुहोस् नमस्कार